विकृत अवस्थामा उहाँहरूले विदेशबाट पनि अब त्यसको लागि हृदयदेखि नै मेरो सबैलाई उहाँहरूलाई हृदयको यिनीहरूको धन्यवाद छ। अन्तर्जातीय प्रेम सम्बन्धपछि विवाह गर्न हिँडेका नवराज विक सहित 19 जना गत जेठ 10 गते रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोती गाउँमा पुगेका थिए। यसै क्रममा स्थानीयहरूको आक्रमणबाट 6 जनाले ज्यान गुमाएका छन् भने अन्य व्यक्तिहरू घाइते छन्। यसै क्रममा अहिले देश तथा विदेशमा चारैतिर न्यायको खोजी गरिरहेको छ, न्याय पाउनुपर्छ भनेर आवाज उठाइरहेको छ। देश दुनिया नै रोइरहेको छ। यो नरसंहार घटनाका पछाडि के कारणले भयो भन्ने कुरा अनुसन्धानको घेराभित्र रहेको छ र पीडित परिवार नवराज विक लगायत 6 जनाले रुकुम पश्चिम चौरजारी नगरपालिका 8 सोतीका स्थानीय वासीहरू 20 जनाको नाममा किटानी जाहेर दिएका छन् भने 25 जनालाई पक्राउ गरिएको छ। किटानी जाहेर दिएका 18 जना पक्राउ गरिसकिएको छ र 2 जना भने फरार रहेका छन्। पक्राउ गर्न बाँकी रहेको छ। यसै क्रममा अहिले पीडित परिवार निकै नै पीडामा रहेको छ। यसै क्रममा उनीहरूको खान र लाउन सक्ने अवस्था पनि छैन। सामान्य परिवारका यी व्यक्तिहरू आफ्नो छोरा गुमाउनको पीडा एकातिर छ भने कसैको सिन्दुर पोछिएको छ, कोही आमाको काख रित्तिएको छ। देश तथा विदेशबाट केही व्यक्तिहरूले सहयोग पनि गरिरहनु भएको छ। यसै क्रममा सृजनशील नेपाली समाज युकेद्वारा आर्थिक सहयोग समेत गरिएको छ। मृतक 6 परिवारलाई 50-50 हजारका दरले 6 परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। भेरी नगरपालिकाका नगर प्रमुख सिपी घरती लगायत अन्य व्यक्तिको उपस्थितिमा सो आर्थिक सहयोग हस्तान्तरण गरिएको हो। यसै क्रममा हामी त्यहाँ पुगेर मृतक परिवारलाई आर्थिक हस्तान्तरण गरेका छौँ। बाँकी यो दृश्यबाट हेर्नुहोस्। दर्शक महानुभावहरू, जसरी अन्तर्जातीय प्रेम पछि विवाह गर्न हिँडेका नवराज विक र उनका 6 जना साथीले जसरी ज्यान गुमाउनु पर्यो र अन्य व्यक्तिहरू घाइते भए, जसरी हामी आज यो ठाउँमा उपस्थित भइरहँदा जुन पछाडिको पृष्ठभूमि देखिरहनु भएको छ त्यही यही भेरी नदी हो। जुन भेरी नदीमा जसरी कसैले हत्या गरेर फालिएको थियो भने यही भेरी नदी तरेर धेरैले ज्यान पनि बचाएका छन्। यसै क्रममा आज सृजनशील युवा समूह युकेबाट जसरी मृतक परिवारलाई, मृतकका 6 परिवारलाई चाहिँ केही होस् भनेर जसरी 50 हजारका दरले रकम दिँदैछ, हामी यसै बिचमा हामी तपाईँसम्म चाहिँ उपस्थित भएका छौँ र हामी जसरी आज सहयोग अथवा आर्थिक हस्तान्तरण गर्दैछौँ। भात वितरण गरेर अनि यिनीहरू भागसोप बनाउने दिनेहरू राहत र क्षतिपूर्तिको कुरा उहाँहरूले कुनै पनि लिन मान्नु भएको छैन कि त्यो भइसकेपछि पहिला हामीलाई न्याय चाहियो, त्यसपछि क्षतिपूर्ति राहतको कुरा, तर व्यक्तिगत ढङ्गले सहयोग गरेर राख्नु भएको छ साथीहरूले, व्यक्तिगत ढङ्गले सहयोग गरेर राख्नु भएको छ, व्यक्तिगत ढङ्गले सहयोग लिनुहोस् के मेरो सबले राहत दलितको छुवाछुत चाहिँ अन्त्य गर्ने भनेर लाग्नु भएको छ। व्यक्तिगत ढङ्गले गरेको सहयोग हो। टिकाराम विकको आफ्नो अभिभावक आएर अब यस्तो अवस्थामा भेट्नु है, अब जे घटना घटिसक्यो अत्यन्त समयमित भएर अब त्यसपछि हामी हाम्रो संयोजक जस्तो यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ सरबाट हामीले अब फेरि हामी गणेश बुढाको अभिभावक आएर गणेश बुढाको अभिभावक आएर सानो सहयोग मात्रै हो। यो फेरि तपाईँको अधिकार लुट्नलाई गरेको होइन है, फेरि यो गलत तरिकाले नबुझ्नुहोस्। व्यक्तिगत व्यक्तिगत छ यो युके म हुने सृजनशील समाजले तपाईँको यस्तो पीडित अवस्थामा उहाँहरूले विदेशबाट पनि अब त्यसको लागि हृदयदेखि नै मेरो सबैलाई उहाँलाई हृदयको यिनीहरूको धन्यवाद छ। सबैलाई नमस्कार छ। थ्याङ्क यू। अब लोकेन्द्र सुनार को अभिभावक
अब अब हाम्रो चाहिँ नागरिक समाजको संयोजक राजेन्द्र विक्रम शाहज्यूले अब हाम्रो अरू दुईजना उसको लागि चाहिँ गर्नुहुनेछ वितरण। सन्जु विक्क को अभिभावक सन्जीव होला होइन नाम सन्जीव हो र तपाईँलाई म अलिकति यो ठाउँको बारेमा जसरी बताउन चाहन्छु, जसरी तपाईँले देख्न सक्नुहुन्छ यो भेरी नदी हो र यो भेरी नदी चाहिँ बगिरहेको छ। यो भेरी नदी तपाईँले तल जुन देख्नु भएको छ अलिकति पातलो पातलो घरहरू देखिरहेको छ, जुन त्यो घरहरू र अलि पर देखिएको डाँडा छ, त्यो डाँडाबाट लखेट्दै लखेट्दै ल्याएर त्यो ठाउँमा अथवा घटनास्थल चाहिँ यही ठाउँ हो जुन यही ठाउँमा घटना घटेको थियो र केहीजनाले जुन दुईवटा उतापट्टि र यतापट्टिको जुन ठाउँ छ त्यो ठाउँमा केहीजना केही व्यक्तिहरूले वारी क्रस गर्न सके अथवा पार गर्न सके भने धेरैजनाले सकेनन्, जुन दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शक महानुभावहरू, हामीले तपाईँले यति भनिरहँदा जसरी यो पाल्नपट्टि देखिएको ठाउँ चाहिँ चौरजारी नगरपालिका क्षेत्र नै पर्छ, जसरी घटना घटेको स्थलमा तपाईँलाई अलिकति देखाउन चाहन्छु, यही ठाउँमा घटना घटेको थियो भने जुन यो पर अलिकति डाँडो देखिएको छ त्यो डाँडोमा चाहिँ त्यो डाँडोको छेउमा चाहिँ सोती गाउँ पर्छ। त्योभन्दा पहिला पुरानो बाटो अथवा यो सडक खन्नुभन्दा पहिला चाहिँ तल बन्सारे भिर भनिन्छ, त्यो ठाउँ मान्छे पैदल हिँड्ने गर्थे, त्यही ठाउँबाट धेरैजना ज्यान पनि गुमाइसकेका छन् भने यो 4 किलोमिटर यता आएर घटना घटेको छ। दर्शक महानुभावहरू, यो बिचको भेरी नदी बगेको छ, यो भेरी नदीमा धेरैलाई हत्या गरेर फालियो, यो दृश्य यो वारीबाट देखाउँदा र यो चाहिँ जाजरकोटको वारीपट्टि भेरी नगरपालिकाको काले गाउँ क्षेत्र हो, यो यहाँ मान्छे मानव बस्ती पनि धेरै छ, यहाँको मान्छेहरूले सजिलै आकलन सजिलै देख्न सक्छ। यता चाहिँ यो तल चाहिँ यो काले गाउँको अथवा यो काले गाउँ पुल भन्छ, यो पाल्नपट्टि जाने पुल चाहिँ छ, यो पुलमा जाजरकोटको प्रहरी गएर त्यहाँबाट हेरेको र त्योभन्दा अलिक माथि चाहिँ त्यहाँ पनि रुकुमको प्रहरी आएर पनि प्रहरीले केही मतलब नगरेको भन्ने बुझिएको छ। यहाँको स्थानीयहरूले पनि देखे, साँझ 5-6 बजेको घटना भएको कारणले पनि यही ठाउँमा धेरैजनाले ज्यान गुमाउनु पर्यो, यो दृश्य हामीले तपाईँलाई देखायौँ। जसरी तपाईँले देख्नुभयो सृजनशील नेपाली समाज युकेबाट आएको पैसा हामीले हस्तान्तरण गरेको, यसै क्रममा अहिले देश तथा विदेशबाट राहत दिएर न्याय यसमै राखिन्छ कि भन्ने पीडित परिवारको आशंका छ। साँच्चैको व्यक्तिगत रूपमा गरिएको सहयोग सानो ठुलो होला, सहयोग गर्नुपर्छ। तपाईँ हामीले यो परिवारका लागि विचलित आँसुहरूको लागि मलम बन्नुपर्छ र अहिले अनुसन्धानको घेराभित्र रहेका नवराज विकी प्रेमिका भने कि सुषमा मल्ल, उनका बुवा आमा र सोती गाउँका वडा अध्यक्ष सहित 20 जनाको नाममा किटानी जारी दिएको छ भने 25 जना पक्राउ गरिसकिएको अवस्था पनि छ। देश तथा विदेशमा आवाज उठिरहेका छन्, साँच्चीकै सबैले ध्यान आकर्षण त गराउनुपर्छ नै। राष्ट्रिय मानव अधिकार आयोगको नेपाल सरकारको उच्च स्तरीय छानबिन समिति सम्पूर्ण सरकारवाला निकायबाट ध्यान आकर्षण भइरहेको छ, दलित अधिकार कर्मी पत्रकार सबैले साथ दिइरहनु भएको छ। साँच्चीकै दोषी कुनै पनि दायरामा दोषीलाई कानुनी कटघराभित्र ल्याउनुपर्छ, हाम्रो पनि मान्यता यही हो। साँच्चीकै जो जसले जहाँबाट जसरी सहयोग गर्नुभयो सबैप्रति हामी अनि हाम्रो मिडियाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ र पीडित परिवारको तर्फबाट पनि अहिले घाइतेहरूको अवस्था पनि निकै नाजुक बनिरहेको छ, उनीहरूको राम्रो उपचार हुन सकेको छैन, उनीहरू घरमै बसिरहेका छन् भने उनीहरूलाई पनि अनुसन्धानका लागि सोधपुछका लागि लिइने गरिएको छ, उनीहरू मानसिक तनावमा छन् एकातिर भने एकातिर अनुसन्धानका लागि सोधपुछका लागि लिने गर्दा उनीहरूको मानसिक अवस्था नै गाह्रो अवस्थामा बनेको छ, उनीहरूतिर पनि केही ध्यान आकर्षण दिन अथवा ध्यान आकर्षण हुन जरुरी छ। सहयोग गर्ने सबै मनहरूप्रति धन्यवाद, न्यायको लागि तपाईँले जहाँबाट जसरी आवाज उठाइरहनु भएको छ तपाईँ सबैलाई धन्यवाद र विभिन्न अफवाह र होहल्लाका पछि लागेर कसैले पनि अनावश्यक रूपमा होहल्लालाई नपत्याउनु होला र न्यायको लागि जसरी 6 जना युवाले ज्यान गुमाउनु परेको छ सबैले सबैको ध्यान आकर्षण हुनेछ, हामी पनि यही विश्वास गर्न चाहन्छौँ। सहयोगी मनहरू सबैप्रति हाम्रो तर्फबाट पनि धन्यवाद। सोती गाउँको इतिहास साँच्चीकै फरक नै छ, यो फरक मैले तपाईँले पहिल्यैदेखि पनि भनि नै रहेको छु। जसरी त्यो गाउँमा अहिले सडक सञ्जालले छुनु पूर्व अथवा जुन पैदल बाटो अथवा डोल्पासँग जोडिएको त्यो बाटोमा कैयौँले ज्यान गुमाउनु परेको छ, ताकि गोजीमा 5 रुपियाँ हुने व्यक्तिले समेत ज्यान गुमाउनु परेको छ। साँच्चीकै सरकार निकायको ध्यान त भएको नै छ, पक्कै पनि दोषीमाथि कडा कारवाही हुनेछ, पीडितहरूले न्याय पाउनेछन्, हामी पनि यही आशा गर्न चाहन्छौँ। आजको जनरल टेलिभिजनको विशेष श्रृङ्खलाबाट क्यामेरामा सज्जनका साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु।